नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा लामो प्रतीक्षापछि नेपालमा पहिलो पटक कोरोनाको खोप आएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। कोभिड अर्थात् कोरोना महामारी विरुद्धको बहुप्रतीक्षित खोप नेपाल आइपुगेको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक रूपमा भारतले अनुदानमा दिएको खोप नेपाललाई हस्तान्तरण गरिएको छ। अक्सफोर्ड र एस्ट्राजेनिकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल आइपुगेको हो। पहिलो चरणमा 10 लाख डोज खोप आएको छ। यो खोप एकजनालाई 2 डोज लगाउनु पर्ने हुन्छ। त्यसैले सामान्यतया 10 लाख डोजले 5 लाख जनसङ्ख्यालाई पुग्ने बताइएको छ भने पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, त्यसैगरी जोखिममा रहेका व्यक्ति र फ्रन्टलाइनमा रहेकाहरूलाई अर्थात् कोरोनाको उपचारमा फ्रन्टलाइनमा बसेका चिकित्सकहरूलाई यो खोप लगाउने जनाइएको छ। अब केही दिनमा नेपालमा कोरोनाको खोप लगाउन सुरु गरिनेछ। हाल नेपालमा खोप भण्डारण र खोप लगाउन स्वास्थ्यकर्मीलाई समेत तयारी अवस्थामा राखिएको छ। अब नेपालमा ल्याइएको खोप कहिले र कसरी लगाउन सुरु गरिन्छ र थप खोप ल्याउने योजना के छ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र हामीले बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुखसँग पनि कुराकानी गर्नेछौँ। त्यसैगरी भाइरोलोजिस्टसँग पनि कोरोनाको खोपले मानव शरीरमा कसरी काम गर्छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। विभिन्न रिपोर्टहरू राख्नेछौँ। सँगसँगै यति बेला संसारमा खोपको कारोबारको अवस्था के छ, नेपालमा खोप कसरी ल्याइँदैछ र कसरी लगाइँदैछ, खोप भण्डारणका लागि के तयारी भएको छ यो विषयमा पनि हामी रिपोर्टहरू प्रसारण गर्नेछौँ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अधिकारी र स्वास्थ्य राज्य मन्त्रीसँग पनि यति बेला थप खोप ल्याउने विषयमा नेपाल सरकारले गरिएको गृह कार्यको विषयमा पनि कुराकानी गर्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। कोरोना महामारी विरुद्धको बहुप्रतीक्षित खोप अन्ततः नेपाल ल्याइएको छ। छिमेकी मुलुक भारतको अनुदान सहयोगमा 10 लाख डोज खोप बिहिबार काठमाडौँ ल्याइएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार भारतले दिएको खोप बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक रूपमा नेपाललाई हस्तान्तरण गरिएको छ। अक्सफोर्ड र एस्ट्राजेनिकाले विकास गरेको तथा सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल ल्याइएको हो। सरकारले पहिलो चरणमा 3% अर्थात् 9,11,342 जनालाई कोभिड-19 विरुद्धको खोप लगाउने तयारी गरेको छ। तर अहिले भने 10 लाख डोज मात्र आएकाले पहिलो चरणमा करिब 4 लाखलाई मात्र खोप लगाउन सकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो खोप एकजनालाई 2 डोज लगाउनु पर्दछ। त्यसैले सामान्यतया 10 लाख डोजले 5 लाख जनसङ्ख्यालाई पुग्ने बताइएको छ। पहिलो चरणमा फ्रन्टलाइनमा काम गर्ने अर्थात् अग्रपन्थीमा काम गर्ने स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, जोखिममा रहेका सामाजिक अभियन्तालाई लगाइनेछ। तर स्वास्थ्यकर्मीलाई तालिम दिने तथा खोप ढुवानी लगायतका काम सकेर खोप सुरु गर्न करिब 10 देखि 15 दिन लाग्ने बताइएको छ। स्वास्थ्य मन्त्रालयले खोप भण्डारणदेखि वितरण र लगाउने सम्मका सबै तयारी पूरा भएको जनाएको छ। खोप लगाउन करिब 15,000 स्वास्थ्यकर्मी परिचालन हुनेछन्। विगतमा नियमित खोप लगाएका स्वास्थ्यकर्मीले सामान्य तालिम पाएपछि यो खोप लगाउन सक्ने मन्त्रालयले जनाएको छ भने खोप लगाउन तालिम समेत दिन थालिएको छ। विश्वका विभिन्न मुलुकले कोभिड-19 विरुद्धको खोप धमाधम लगाउन थालेसँगै नेपालले पनि पहल थालेको हो। भारतले सोमबार सार्वजनिक घोषणा गर्दै छिमेकी तथा साझेदार मुलुकलाई कोभिड-19 विरुद्धको खोप अनुदानमा दिने जनाएको थियो। भारतले नेपालसहित भुटान, मालदिभ्स, बङ्गलादेश, म्यानमार र सेसेल्सलाई खोप दिने घोषणा गरेको छ।
सोही घोषणा अनुसार नेपालमा खोप आएको हो। नेपालले पहिलो चरणमा अनुदान तथा खरिद मार्फत 47 लाख जनालाई पुग्ने गरी खोप उपलब्ध गराउन भारत सरकारलाई अनुरोध गरे पनि भारतले पहिलो चरणमा करिब 5 लाखलाई पुग्ने खोप उपलब्ध गराएको छ। भारतको सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप नेपाल आइपुगेको छ। नेपालमा हाल प्रयोगमा आएका नियमित खोप पनि अधिकांश सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गर्ने गरेको छ। त्यसैले कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगका लागि नेपालको औषधि व्यवस्था विभागले पनि अनुमति दिएको छ। स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका अनुसार 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने भएकाले पहिलो प्रयास कोभिसिल्ड खोप ल्याउने नेपालको प्राथमिकता हुनेछ। हाल नियमित खोपका लागि मौजदात रहेको 50 लाख सिरिन्ज कोभिड-19 खोपका लागि प्रयोग गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यति बेला नेपालमा कोरोनाको खोप ल्याइएको छ पहिलो पटक र यो भारत सरकारले अनुदानको 10 लाख डोज खोप दिइरहँदा यति बेला कोरोना महामारीको खोप नेपालमा पनि आइरहँदा एक प्रकारको उत्साह र आशा पनि जागेको छ। र यति बेला यी खोपहरू जुन नेपालमा ल्याइएका खोपहरू छन् यी 10 देखि 15 दिनपछि लगाउन सुरु गरिनेछ यो व्यवस्थापन सँगसँगै। र खास गरी नेपाल सरकारले पहिलो चरणमा भारतसँग 47 लाख मानिसलाई पुग्ने गरी खोप मगाएको थियो र त्यसमा केही सहुलियत र केही अनुदानमा खरिद गर्ने भनेको थियो। यद्यपि ती खोपहरू यति बेला नेपालमा सबै दिनको लागि अपुग भएको भन्दै पहिलो पटक 10 लाख डोज खोप भारत सरकारले नेपाललाई दिएको छ भने यति बेला नेपालले पनि विशेष गरी स्वास्थ्य मन्त्रालय र माताहतको निकायले यति बेला झन्डै 15,000 स्वास्थ्य कर्मी परिचालन गरेर खोप लगाउने भनिएको छ र खोप लगाउनको लागि स्वास्थ्य स्वयंसेविकाहरूदेखि लिएर स्वास्थ्य कर्मीहरूलाई पनि तयारी अवस्थामा राखेको भनेर स्वास्थ्य मन्त्रालयले जनाएको छ भने अहिले जुन स्वास्थ्य मन्त्रालयले आँकडा दिएको छ त्यो आँकडा अनुसार यति बेला खोप भण्डारणको विषयमा पनि यति बेला तयारी भएको छ भने विभिन्न 11 स्थानमा कोल्ड स्टोरहरू निर्माण गरेर खोप भण्डारणको तयारी पनि भइरहेको छ। यति बेला यी खोपहरूले मानव शरीरमा कसरी काम गर्छन् र कसरी यो खोपले मानव शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउँछ यति बेला भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे हामीसँग हुनुहुन्छ र उहाँले नेपालमा पहिलो पटक कोरोना संक्रमितको परीक्षण गर्नेदेखि लामो समय यो संक्रमणको बीचमा कोरोना संक्रमितको उपचार र पीसीआर परीक्षणमा उहाँको भूमिका निकै उल्लेखिरहेको थियो। यति बेला हामीसँग डाक्टर वासुदेव पाण्डे हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हस्, धन्यवाद, नमस्कार। तपाईँ पहिलो पटक नेपालमा कोरोना भाइरसको संक्रमितको टेस्ट गर्नेदेखि उपचारमा संलग्न चिकित्सक हुनुहुन्छ र पहिलो पटक आज नेपालमा खोप पनि आएको छ। तपाईँ भाइरोलोजिस्ट हुनुहुन्छ, यो यस सम्बन्धी विज्ञ पनि। खास गरी यो यति बेला नेपालमा कोरोनाको खोप आइरहँदा आम मानिसहरूको जिज्ञासा छ यो कोरोनाको खोपले मानव शरीरमा कसरी काम गर्छ भनेर जानकारी गराउनुस् न। मानव शरीरमा यो कोरोनाको खोपले कसरी काम गर्छ? धेरै राम्रो, हामी सबै खुसी छौँ। अब आज स्वास्थ्य मन्त्रालयमा यो खोप प्राप्त भइसकेको छ। अब खोपहरू चाहिँ कोभिड-19 भ्याक्सिन चाहिँ अहिले 1 वर्षभित्रमा, साधारणतया खोप बन्नलाई 5 देखि 10 वर्ष लाग्छ भने यो खोप चाहिँ बन्न सक्यो। यसको मतलब के हो भने यो भाइरसको जुन क्यारेक्टर हो, जेनेटिक अवस्था हो, त्यति छिटो परिवर्तन नहुने हिसाबले यो खोपहरू बन्न गयो। खोपहरू धेरै तरिकाले बन्छ। कोही आरएनए भ्याक्सिन भन्छौँ, यहाँहरूले सुन्नुभएको छ, फाइजर भन्ने ग्रुपको। अर्को डिएनए भ्याक्सिन, अर्को हामीले चाहिँ अब नन भाइरल भ्याक्टर भन्छौँ। एउटा अर्को भाइरसलाई फ्रेम बनाएर त्यसमा चाहिँ यो कोरोना भाइरसको पार्ट राख्ने, जसले गर्दा चाहिँ एउटा खालको डिएनए इन्जिनियरिङ तरिकाको नन रेप्लिकेटिङ भाइरल भ्याक्टर भन्छौँ हामीले, त्यस्ता त्यो बनाउने। यो चाहिँ यो टेक्नोलोजीको भ्याक्सिन हो। यो इन्डियाबाट आएको, यो अक्सफोर्ड, एस्ट्राजेनिका र भारत सिरम इन्स्टिच्युटले बनाएको भ्याक्सिन। त्यो चाहिँ त्यो ग्रुपमा पर्छ। त्योदेखि बाहेक अरू पनि ग्रुपका भ्याक्सिनहरू छन्, जस्तै इनएक्टिभेटेड भन्छौँ, लाइभ एटिनेटेड प्रोटिनबाट बनाएको भाइरसलाई धेरै खालका छन्। यी अरू पनि धेरै पाइपलाइनमा छन्। अहिलेसम्म धेरै क्लिनिकल ट्रायलहरू भए,
त्यसमध्ये लगभग 70वटा चाहिँ ट्रायल थर्ड स्टेज सकेर 10वटा चाहिँ अहिले प्रयोगमा छन् र विभिन्न देशमा विभिन्न तरिकाले प्रयोग भएको छ। यो नेपालमा यो भ्याक्सिन आएको छ। भ्याक्सिनले काम गर्ने भनेको दुईटा कुरालाई महत्त्वपूर्ण हुन्छ। एउटा हामी भन्छौँ इम्युनोजेनिसिटी भन्छौँ। त्यो भ्याक्सिनले शरीरभित्र गइसकेपछि रोगसँग लड्न सक्ने सिर्जना गरिदियोस्, वातावरण बनाइदियोस्, इम्युनिटी बढाइदिनु पर्यो। कोरोना भाइरसभित्र छिरेपछि त्यसको विरुद्ध शरीरमा भएको एन्टिबोडीले काम गर्ने, त्यो चाहिँ इम्युनोजेनिसिटी भन्छौँ। अर्को हुन नपर्ने कुरा के भने प्याथोजेनिसिटी भन्छौँ। जो भाइरस त्यो भ्याक्सिन लगाइसकेपछि त्यसले रोग ल्याउनु भएन। जस्तै कहिलेकाहीँ चाहिँ अब जस्तै हामीले डेङ्गीको भ्याक्सिनहरू बनाएर थुप्रै खर्च भयो, तर पछि गएर चाहिँ यो डेङ्गीको 4वटा सेरोटाइप भएको हुनाले एउटाले अर्कोसँग रियाक्सन गर्ने भएको हुनाले त्यो भ्याक्सिन चाहिँ बजारबाट विथड्र गर्नुपर्ने अवस्था आयो र अहिले त्यो डेङ्गीको भ्याक्सिन अहिलेसम्म बनाउन सकेका छैन। यस्तो अवस्थामा यो दुईटा खालको कुराहरू नै प्रिन्सिपलले इम्युनोजेनिसिटी र प्याथोजेनिसिटी नहुने, रोग चाहिँ नहुने, एडभर्स इभेन्टहरू नहुने, कसैको भ्याक्सिन लगाएर त्यसले चाहिँ असर पारेर ज्यान नजाने तर रोगसँग लड्न सक्ने क्षमता चाहिँ वृद्धि गर्ने, यसरी चाहिँ दुईटा प्रिन्सिपलले बनाउने हो। र यो हिसाबले अहिलेसम्म चाहिँ यो जुन अक्सफोर्ड एस्ट्राजेनिका यसको AGD1222 भन्छ नन रेप्लिकेटिङ भाइरल भ्याक्टर हो। यो चाहिँ धेरै देशमा अहिले 5वटा देशहरू जस्तै युके, इन्डिया, अर्जेन्टिना, एल साल्भाडोर, डोमिनिका रिपब्लिक भयो र अहिले भारत सरकारले छिमेकी देशहरूलाई दिएपछि अब यो धेरै देशमा चाहिँ यो चलाइएको छ र यसको इफिकेसी भन्छौँ। यसले अब दुईटा खालको डोज दिनु पर्यो र अहिलेसम्म देखिएकोमा चाहिँ अब लगभग 70% चाहिँ यसको इफिकेसी छ भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा हामीलाई जानकारी प्राप्त भएको कुरा हो। अब यो यो भ्याक्सिन पहिला नभएको भएर अहिले हामीले चलाउँ र त्यसपछि हेर्दै जानु पर्यो कति एन्टिबडी आउँछ, त्यसको हामीले टाइटरहरू मेजर गर्ने र दुईटा डोज दिइसकेपछि यसले रोगसँग लड्न सक्ने क्षमता बनाउँछ र यो सङ्क्रमण हुँदैन। तर यहाँहरू सबैलाई फेरि भन्नुपर्ने कुरा के भने भ्याक्सिन लगाउँदा बित्तिकै जस्तै हामी रेबिजको भ्याक्सिन लाउँछौँ 100% चाहिँ सेफ भयो, 100% इफिकेसी छ। यसले फेरि रेबिज चाहिँ हुँदैन। तर यसको चाहिँ त्यस्तो डाक्टर साहब यहाँले भन्नुभयो नि जुन भ्याक्सिन रोग प्रतिरोधक क्षमता या भनौँ कोरोनाको सङ्क्रमण हुँदैन भ्याक्सिन लगाइसकेपछि भनेर भन्नुभयो यहाँले, यसको चाहिँ यो इफिसियन्सी अथवा प्रभावकारिता 70% छ भनेर यहाँले भनिरहँदा के अहिलेको आएको खोप 2 डोज लगाउनुपर्छ भनिएको छ, एउटा कति समयको अन्तरमा लगाउनुपर्छ र यो खोप लगाएपछि के अब खोप लगाएका व्यक्तिलाई कोरोना नलाग्ने हो? यो अलिकति मैले पहिला पनि भन्न खोजेँ, मैले राम्रो बुझाउन सकिनँ। यो 2 डोज लाउनुपर्छ। अब धेरै कुराहरू त थाहा छैन, यो अध्ययनकै कुरा छ। अहिलेसम्म चाहिँ थाहा भएको कुरा पहिलो डोज लगाएपछि कम्तीमा 1 महिनाको फरक गरेर अथवा 6 हप्ता पनि हुनसक्छ। किनभने हामीले त्यो भ्याक्सिन लगाउनुको मतलब चाहिँ शरीरभित्र चाहिँ एन्टिबडी बनाउने, प्रतिरोधमा क्षमता बढाउने र कहिलेसम्म अर्को सेकेन्ड डोज दिँदाखेरि फेरि त्यो क्षमता अझ एकदम तीव्र रूपमा बढ्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले लगभग 1 महिनापछि सेकेन्ड डोज दिइसकेपछि यसले क्यापासिटीमा काम गर्छ। तर के चाहिँ होइन भने हामीलाई त थाहा भयो फेरि यो भाइरस फेरि अलिक परिवर्तन हुँदैछ, नयाँ भेरिएन्टहरू आउँदैछन्। अब अहिलेको युके भेरिएन्टलाई त यसले काम गर्छ किनभने यसको पार्टमा मात्र चेन्ज भएको छ। तर त्योभन्दा पनि फरक खालको भाइरस आइदियो भने कोरोनाकै हो हुन त, तर अर्को खालको प्रजाति भयो भनेदेखि त काम नगर्ने अवस्था नि हुनसक्छ। त्यसो भएर हाम्रो भनाइ के भने यो भ्याक्सिन लगाए तापनि हामीले गरिरहेका जुन मापदण्ड हुन्, मास्क लगाउने कुराहरू छ, सरसफाइका कुराहरू छ, डिस्टेन्सिङ कुराहरू चाहिँ यो भ्याक्सिन लगाएपछि हामी फ्री भयौँ, अब जे गर्दा पनि हुन्छ भन्ने हिसाबले लिनु हुँदैन। भ्याक्सिनको साथसाथै यो भ्याक्सिन चाहिँ सप्लिमेन्टरी भनेको होइन, यो लगाएपछि खुल्ला हिँड्न पाउने होइन, यो चाहिँ एउटा कम्प्लिमेन्टरी मात्रै हो भनेपछि यसले फाइदा मात्रै गर्ने हो, यसले मद्दत मात्रै गर्ने हो, पुरा चाहिँ भ्याक्सिन लगाएपछि अरू कुरा गर्दै गर्नु नपर्ने भन्ने कुरा चाहिँ होइन।
अब यहाँले यो जानकारी गराइरहँदा यति बेला नयाँ कोरोनाको सङ्क्रमित पनि नेपालमा देखिएका छन् 3 जनामा भनेर केही दिन अगाडि यहाँहरूले नै सार्वजनिक गर्नुभएको थियो। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै जारी गर्यो। त्यो कोरोनाको लागि चाहिँ यो खोप उपयुक्त हुन्छ हुँदैन के छ? यो चाहिँ अहिलेसम्म त्यो नयाँ जुन म्युटेसन भन्छौँ हामीले, त्यो जिनमा अथवा जुन परिवर्तन भएछ ती सबै युके भेरिएन्ट लगायत अरू खालका, जस्तै अफ्रिकामा पनि नयाँ अलि चेन्ज भयो, अर्का खालका सानातिना म्युटेसनहरू चाहिँ भाइरसको धेरै जिनमा चाहिँ भएका छन्। ती सबलाई यो अहिलेको भ्याक्सिनले चाहिँ काम गर्छ। तर हामीलाई यो भाइरस त अझ नयाँ नै हो नि, 2019 भनेपछि 1 वर्ष हामीले घुमेर आयो। अब त्योदेखि बाहेक यसले कस्तो रूप लिने हो, अरू खालका भ्यारिएन्टहरू फेरि आउने हुन् कि, धेरै ठाउँमा चेन्ज हुने हो कि, अझ मेजर चेन्ज आउने हो कि भन्ने कुरामा हामीलाई चिन्ता छ। त्यो हिसाबले अहिलेसम्म जुन संसारमा देखिएका जुन चाहिँ कोभिड-19 को कोरोनाका छन् प्रजाति छन् युके भेरिएन्ट लगायत अरू, त्यसको लागि सबैको लागि यो भ्याक्सिन चाहिँ इफेक्टिभ छ भन्ने अहिलेसम्मको तथ्यले भन्छ। अब अर्को विषय पनि के पनि चर्चा सुरु भएको छ भने, हुन त हरेक चिजका सकारात्मक र नकारात्मक पाटो पनि हुन्छन्, कतिपय हाम्रो नेगेटिभली चर्चा गर्ने एउटा प्रवृत्ति पनि हुन्छ। यति बेला भारतले दिएको नेपालको खोप चाहिँ अलिकति क्लिनिकल ट्रायलको लागि हो, त्यसको प्रभावकारिताको विषयमा अझै त्यो पुष्टि भइसकेको छैन कति प्रतिशत प्रभावकारी हुने हो भनेर। त्यसैले नेपालमा यो ट्रायलको लागि पठाएको भन्ने खालका केही टिप्पणीहरू पनि आएका छन्। त्यस्तो हो या होइन, के भन्नुहुन्छ यहाँले? होइन, यस्तो छ। अब जस्तै मैले भने तपाईँलाई कोभिड भ्याक्सिन डेभलपमेन्ट ल्यान्डस्केपको कुरा हामीले गऱ्यौँ भने अब अहिलेसम्म लगभग 300 क्यान्डिडेट भ्याक्सिनहरू संसारभरि छन्। तीमध्ये चाहिँ कति प्री क्लिनिकलमा छन्, कति फेज 1 मा छ, कोही टेस्टिङ सेकेन्ड स्टेजमा छ, कोही थर्ड स्टेजमा छ, यसरी छ। ती मध्येमा चाहिँ अहिले कम्तीमा 10वटा जुन भ्याक्सिनहरू यो क्लिनिकल स्टेज सबै पार गरेर यो प्रयोगमा आएको। कुनै पनि भ्याक्सिन क्लिनिकल स्टेज थर्ड स्टेज पार नगरिकन यसरी चलाउन पाइँदैन, त्यो चाहिँ होइन। यो चाहिँ थर्ड स्टेज पार गरेर आएको क्लिनिकल ट्रायलको लागि नेपालमा आएको होइन भन्ने मैले प्रश्न गर्न चाहेँ। तर एउटा कुरा के भने, यो WHO को सिस्टम हुन्छ, त्यो चाहिँ WHO मा एप्लिकेसन दिनु पर्यो, सबै कागजपत्रहरू बुझाउनु पर्यो। त्यसबाट WHO बाट चाहिँ जुन फ्री क्वालिफिकेसन आउने कुरा प्रोसेसमा छ WHO बाट। यो फाइजरदेखि बाहेक अरूको आइपुगेको छैन। तर यो चाहिँ नेपालमा यो क्लिनिकल ट्रायल गर्न ल्याएको, इन्डियाले गराएको यस्तो भन्ने कुरा चाहिँ एउटा भ्रम मात्रै हो। यो 100% होइन। यो चाहिँ थर्ड स्टेज पार गरेर सबै चरणहरू यसमा चाहिँ भ्याक्सिनका जुन गर्नुपर्ने विकासका क्रममा गर्नुपर्ने कुराहरू सबै सकिएर यो चाहिँ लगाउन सकिने र सुरक्षित तरिकाको भ्याक्सिन हो। यसमा कुनै खालको चिन्ता गर्नुपर्ने अवस्था छैन। अब यसरी यो खोप आइसकेपछि यसको व्यवस्थापन, त्यसै गरी प्रत्येक व्यक्तिलाई लगाइदिने कुरा, अहिले प्रथम त यो फ्रन्टलाइनमा रहेका चिकित्सक, त्यसै गरी कोभिडको उपचारमा संलग्न व्यक्तिहरू, सुरक्षाकर्मी, सरसफाइकर्मी लगायतका व्यक्तिहरूलाई पहिलो चरणमा लगाउने भनिएको छ। यसको व्यवस्थापन र यसलाई कसरी लगाउँदा चाहिँ उपयुक्त हुन्छ, तपाईँ एउटा भाइरोलोजिस्टको दृष्टिकोणबाट के गरियो भने यो खोपको प्रभावकारिता र सङ्क्रमण नियन्त्रणमा आउन सक्छ? अब यो त सरकारले यसबारेमा धेरै कमिटीहरू बनाएर अब यसको चाहिँ यहाँले जुन भन्नुभयो नि भाइरसको जुन भ्याक्सिनको बारेमा गर्ने अथवा मेजर ग्रुपहरू, एउटा मेन ग्रुप छ, हाम्रा सचिवज्यूहरू विभिन्नहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नेगोसिएसन गर्ने क्रमदेखि विभिन्न खालको कमिटीहरू छ। त्यो कमिटीहरूले हेरिराख्नु भएको छ। त्यो भ्याक्सिन आइसकेपछि राख्ने कहाँ, त्यसपछि चाहिँ कोल्ड चेन कसरी मेन्टेन गर्ने, कसले लगाउने मान्छेले कस्तो तालिम गर्ने, जुन ड्राई रन भन्ने हो, त्यो सबै कुरा प्रोसेस चाहिँ पार भइसकेको छ। अब यहाँले भनेको कुरा त सबभन्दा पहिला त टार्गेट ग्रुप हामीले हेर्नु पर्यो। स्वास्थ्य कर्मीहरू नै पहिलो फ्रन्टलाइनमा हुने भएको हुनाले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जुन सरसफाइमा काम गर्ने व्यक्तिहरू लगभग 3% को हाराहारीमा होला। त्यसो भएर उहाँहरूलाई पहिलो ग्रुपमा दिने लगभग 9 देखि 10 लाख हुन्छन्। त्यसपछि आएर उहाँहरूलाई सेकेन्ड डोज दिँदाखेरिमा लगभग 20 लाख भ्याक्सिन चाहिँ चाहिने भन्ने कुराको एउटा क्यालकुलेसन हो मैले थाहा पाए अनुसारको। त्यो चाहिँ कहिलेकाहीँ भ्याक्सिन लगाउँदा सबै भ्याक्सिनहरू चाहिँ जस्तै 10 डोजको भ्याक्सिन हो भने त्यो भ्याक्सिन त तपाईँले सबैलाई लगाउनु पर्यो। कारणवश एउटा भ्याक्सिन रह्यो र 5-6 घन्टाभन्दा बढी भयो भने त्यो भ्याक्सिन लाउन सकिँदैन।
त्यसले फेरि साइड इफेक्ट हुनसक्छ। त्यसो भएर कहिलेकाहीँ भ्याक्सिनको वेस्टेज जानुपर्ने अवस्था नि हुनसक्छ। यो सबै कुरा क्यालकुलेसन गरेर पहिलो अवस्थामा स्वास्थ्यकर्मी अथवा फ्रन्टलाइनमा काम गर्ने, त्यसपछि अलि उमेर बढी पुगेका अथवा कोमर्बिड कन्डिसन भन्छौँ जुन 40 देखि 54 वर्ष अथवा माइग्रेन्ट लेबरहरू, बाहिरबाट आउने काम गर्नेहरू अथवा अरू खालका रोगहरू, हाइपरटेन्सन लगायत अरू रोग भएका व्यक्तिहरू लगभग 70% को हाराहारीमा हुन्छन्, 17% को। त्यसपछि आएर बाँकी रहेका जुन रिमाइनिङ 40 देखि 54 वर्षका व्यक्तिहरू एउटा भयो भने त्यसपछि अरू मेजर ग्रुप चाहिँ लगभग 42% चाहिँ 15 देखि 39 वर्षका व्यक्तिहरू हुन्। ती सबैलाई यो सबै गर्दा लगभग 70 देखि 72% व्यक्तिहरूलाई भ्याक्सिन चाहिँ चाहिन्छ। किनभने बच्चाहरूमा यो चाहिँ इन्फेक्सन रेटहरू धेरै नभएको बच्चाहरूमा अहिले भ्याक्सिनहरूको चाहिँ तुरुन्तै नदिने हिसाब गर्दा हाम्रो पपुलेसन लगभग 70%लाई चाहिँ 2.5 करोड जति होला टोटल हिसाब गऱ्यो भने त्यस्तो व्यक्तिहरूलाई भ्याक्सिन लगाउने सरकारको तयारी भएको मैले बुझेको छु। अब यो प्रकारको खोपको साइड इफेक्टहरूको विषयमा पनि चर्चा हुन थालेको छ। यो साइड इफेक्टको विषयमा चाहिँ हामी के भन्न सक्छौँ? अब यस्तो छ, कुनै पनि भ्याक्सिनहरूको सानोतिनो किनभने हामीले दिने भनेको एन्टिजेन दिने हो। शरीरले फरेन सब्सटेन्सेसहरू हामीले चाहिँ दिनुपर्ने हुन्छ। त्यो दिँदा चाहिँ शरीरले केही खालको चाहिँ रियाक्सनहरू चाहिँ हुन सक्ने सम्भावनाहरू हुन्छ। अब त्यो त यस्तो छ, यसले त्यस्तो अहिलेसम्म हेर्दा कुनै पनि त्यस्तो मेजर खालको चाहिँ साइड इफेक्ट भएर मान्छेहरूको मृत्यु भएको अथवा इन्डियामा लगाउँदा अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन। इन्डियादेखि बाहेक अरू धेरै देशमा पनि भयो, त्यस्तो चाहिँ छैन। तर साधारण खालको जस्तै सुई लागेको ठाउँमा दुख्ने अथवा अलिकति हल्का ज्वरोहरू आउने र कसैलाई अलिक बढी खालको लक्षणहरू पनि हुन सक्छन्। त्यो त यो भ्याक्सिनको अवस्था हेरेर मान्छेहरू के छ त उहाँको बिरामीहरूको अवस्था, कोही बिरामी सिरियस त्यस्तो छ भने त्यसलाई दिनु भएन। त्यो सबै क्राइटेरियाहरू बनाएको छ, कसलाई दिने कसलाई नदिने, साइड इफेक्टहरू साधारण भइहाल्यो भनेदेखि चाहिँ हामीले के गर्ने भनेर हामीले एडभर्स इभेन्ट म्यानेजमेन्ट भनेर खास गरेर यो सुई लगाउने अस्पतालको जहाँनिर व्यवस्थापन छ त्यहाँ दिने र त्यस्ता खालका लक्षणहरूको बारेमा केही कुराहरू हुन्छ भनेपछि ढुक्क भएर उपलब्ध भएको खोप लगाउँदा कुनै फरक पर्दैन भन्न चाहनुहुन्छ? मैले भन्न चाहेको त त्यही नै हो। यो भ्याक्सिन चाहिँ क्लिनिकल स्टेज 3 पार गरेर आएको, संसारका धेरै देशमा गइसकेको, WHO ले पनि यो कन्सिडरेसनमा भएको र मेजर साइड इफेक्टहरू नदेखिएको, यो सबैको हिसाबले गर्दा यो भ्याक्सिन चाहिँ अब उपलब्धता हुनु पर्यो र हामीले सबै लगायौँ भने यो कन्टेनमेन्टको प्रोसेसमा धेरै सजिलो हुन्छ। अब तपाईँ भाइरोलोजिस्ट पनि हुनुहुन्छ। संसारमा यसरी भाइरस जुन सङ्क्रमण हुन्छ, भाइरसजन्य रोग प्रकोपहरू हुन्छ, यस्ता अन्य खालका प्रकोपहरू कसरी नियन्त्रणमा आएको अनुभव छ र नेपालमा हुन त यो विश्वका लागि चुनौती बनिरहँदा के गरेर हामी कसरी गयो भने यो कोरोना नियन्त्रणमा ल्याउन सक्छौँ? के भन्नुहुन्छ? यहाँको आफ्नो विज्ञताले के भन्छ? अब यो धेरै छ संसारमा विभिन्न बेलामा, जस्तै 100 वर्ष पहिला स्पेनिस फ्लू भनेर आयो जुन H1N1 हामीले भन्यौँ, त्यसले करोडौँ मान्छेहरूको मृत्यु भयो 1916 तिर। त्यसपछि आएर 1940 तिर अर्को खालको इन्फ्लुएन्जा भाइरस छ। 1995 मा हङकङ फ्लू आयो। त्यसपछि हामी स्वाइन फ्लू भन्ने 2009 मा गऱ्यौँ अनि 12 मा मर्स कोरोना भाइरस आयो। त्यसपछि आएर 16 मा अब हामीले डेङ्गुहरू त घरिघरि हामीले यस्तो भेटेकै छौँ, भइराखेको छ। अब यस्तो खालको चाहिँ वातावरण अनुसार इन्भाइरोमेन्ट रोग गर्न त तीनटा कुराहरू महत्त्वपूर्ण हुन्छ, होस्ट एजेन्ट र इन्भाइरोमेन्ट भन्छौँ। एजेन्ट भनेको भाइरस अथवा ब्याक्टेरिया जो हो त्यसले चाहिँ त्यो महामारी गराउने, अथवा इन्भाइरोमेन्ट के छ त समयअनुसार परिवर्तन हुँदै गएको छ, क्लाइमेट चेन्जहरू भएको छ, यसका असरहरू छन् र व्यक्तिको पनि खानापिना र आफ्नो वासस्थानहरू एक ठाउँबाट अर्को ठाउँमा सरेर बस्ने अरू धेरै कुराहरू हुन्छन् र यसले गर्दा चाहिँ यो परिवर्तनहरू हुन्छ। त्यसैले भाइरसहरू अथवा ब्याक्टेरियाहरूको परिवर्तन हुन्छ र बेला बखतमा यस्ता महामारीहरू चाहिँ त्यो हुने चाहिँ यो हुन सक्ने सम्भावना हुन्छ, त्यो चाहिँ एक्सपेक्टेड हो। र त्यसो भएको हुनाले यस्ता महामारी आउँछन् र जस्तै खास गरेर भनौँ यही कोरोनाकै कुरा गऱ्यो भने अहिले हामीले चाहिँ जस्तै हामी प्रेभलेन्स सर्वे गऱ्यौँ, सेरो प्रेभलेन्स, त्यसमा 15% जतिलाई चाहिँ एन्टिबोडी छ
हामी रोग नभएका व्यक्तिमा हेर्दा नि एन्टिबडी छ। सबै मान्छेको हेर्दा मेरो विचार 30 देखि 40% लाई त अहिले पनि एन्टिबडी छ। केही खालको रोगसँग लड्न सक्ने क्षमताहरू बनिसक्यो। त्यसो भएर शरीरले त्यो रोगसँग बाट बच्ने उपाय त गरिसकेका छ र समय आउँदै जाँदा भाइरसहरू परिवर्तन हुँदै गएर त्यसको साधारण हुँदै जाने र समाजमा एउटा समुदायमा त्यो भाइरस बस्ने अथवा ब्याक्टेरियाहरू बस्ने, त्यसरी त्यो चाहिँ एउटा खालको नयाँ रोग भएर बस्छ र यसरी चाहिँ हामीले एउटा खालको हर्ड इम्युनिटी भन्छौँ। त्यो हर्ड इम्युनिटी डेभलप हुन्छ र त्यसरी चाहिँ हामीले रोगसँग बच्न सक्ने क्यापासिटी शरीरले बनाउँछ र फेरि कालान्तरमा अरू भाइरसहरू म्युटेसन हुनसक्छ। अब जस्तै इन्फ्लुएन्जाको कुरा चलिरहेछ, H7N5 भन्ने चाहिने अर्को खालको नयाँ भाइरसहरू आउन सक्छ। यसरी परिवर्तन हुँदै जाँदा नयाँ खालका भाइरसहरू आउँछन् र समय अनुसार उनीहरूले पनि म्युटेसन हुने, परिवर्तन हुने, शरीरले पनि रोगसँग लड्न सक्ने क्षमता बनाउने, वातावरण परिवर्तन हुँदै जाँदा त्यो समुदायमा बस्छ र त्यही अनुसारको भ्याक्सिनहरू बनाउँछौँ हामीले। बनाएर EPI को हाम्रो खोपको उसमा त्यो भ्याक्सिनहरू पर्छ, नयाँ एन्टिजेनहरू आउँछ। यसरी नयाँ चाहिँ परिवर्तन हुँदै जाने कुरा हो। हस्, यहाँलाई यो समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर वासुदेव पाण्डे, भाइरोलोजिस्ट र नेपालमा पहिलो कोरोना सङ्क्रमितको टेस्ट गर्नेदेखि कोरोना सङ्क्रमितहरूको PCR परीक्षणमा समेत उहाँले लामो समय काम गर्नुभयो, या भनौँ कोरोनाको सुरुवाती दिनदेखि र हाल उहाँ स्वास्थ्य मन्त्रालयमा आफ्नो जिम्मेवारी सम्हालिरहनु भएको छ। र अब भने हामी कोरोनाको खोप भण्डारण गर्नको लागि नेपाल सरकारले विभिन्न यो भण्डारण केन्द्रहरू बनाएको छ र ती भण्डारण केन्द्रहरू कसरी बनाएको छ, के छ र 11 स्थानमा नेपाल सरकारले कोरोनाको खोप भण्डारण स्थल बनाइरहँदा त्यसको अवस्था के छ, त्यो विषयमा तयार पारेको रिपोर्टहरू पनि राख्नेछौँ। र हामीले यति बेला हेर्दा स्वास्थ्य मन्त्रालयमा 2वटा कोल्ड रुम अर्थात् 42,14,560 डोजको भ्याक्सिन अट्ने गरी स्वास्थ्य मन्त्रालयमा 2वटा कोल्ड रुम बनाइएको छ। त्यसै गरी विराटनगरमा एउटा कोल्ड रुम बनाइएको छ। त्यसै गरी विराटनगरपछि हेटौँडा, त्यसै गरी पोखरा लगायतका स्थानहरूमा कोल्ड रुमहरू निर्माण गरिएको छ भने केन्द्रले या भनौँ सङ्घीय सरकारले पनि प्रदेश त्यसै गरी सङ्घको लागि भनेर काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि यसरी यति बेला कोल्ड स्टोरहरू निर्माण गरिएको छ। यति बेला भने हाम्रा टिभी जर्नलिस्टहरूसँग हामी कुराकानी गर्ने क्रममा छौँ र यति बेला हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रिया, यति बेला हामीले यो कोरोनाको खोप भित्रिएको छ, यो कोरोनाको खोप भित्रिरहँदा आज यो भ्याक्सिन नेपालमा रिसिभ गरिएको छ। यो भ्याक्सिन कसरी आयो, यति बेला कहाँ राखिएको छ र कहिलेदेखि लगाउन सुरु गरिनेछ, जानकारी गराउनुहोस् न। हजुर उद्धव, आज 10 लाख डोज भ्याक्सिन जुन भारतबाट भारत सरकारले सहयोग स्वरूप नेपाल सरकारलाई हस्तान्तरण गरेको छ। स्वास्थ्य मन्त्रालयमा यो खोप हस्तान्तरण गरिसकेपछि टेकु स्थित केन्द्रीय खोप भण्डारण केन्द्रमा लगेर खोप भण्डारण गरिसकेको छ र यो खोप चाहिँ कोभिडसिल्ड जुन एक्स्ट्राजेन्का र सेरम कम्पनीले बनाएको खोप हो। अहिले भारत सरकारले पनि यही खोप आफ्ना जनतालाई दिएको छ। भारतमा खोप दिन थालिएको 6 दिनपछि नेपाललाई पनि भारतले खोप प्रदान गरेको छ र यति छिटै खोप आउँछ जस्तो सरकारलाई पनि लागेको थिएन भनेर नेपाल सरकारलाई नै भारत सरकारले एउटा खोप दिएर सरप्राइज गर्यो भन्ने जस्तो टिप्पणी विज्ञहरूले गरेका छन्। किनभने स्वास्थ्य मन्त्रीले केही दिन अघि मात्रै फागुनमा मात्रै खोप आउँछ, फागुनसम्ममा आउन सक्छ भनेर भन्नुभएको थियो। तर भारतमा खोप अभियान सुरु भएको 6 दिनमै नेपालले खोप पाएको छ र अब यो खोप पहिलो चरणमा फ्रन्ट लाइनरहरूलाई दिने र यदि बाँकी भएको खोप फेरि वृद्धहरूलाई दिने भनेर भनिएको छ। उद्धव, अब यहाँले यो जानकारी गराइरहँदा खोप लगाउन 10 देखि 15 दिन लाग्ने भनिएको छ। खोप कसले कसरी लगाउने तयारी गरिएको छ, स्वास्थ्य कर्मीहरू पनि झन्डै 15,000 चाहिँ परिचालन गर्ने भनिएको छ। कहिलेदेखि लगाउने छ खोप र कहाँ कहाँ लगाउने व्यवस्था गरिएको छ र कसले लगाइदिने व्यवस्था गरिएको छ? रिया,
हजुर, स्वास्थ्य मन्त्रीले न्यूज 24 लाई दिएको जानकारी अनुसार अबको 1 हप्ता पछिबाट खोप लगाउन शुरू गरिनेछ र पहिलो चरणमा स्वास्थ्य कर्मीहरूलाई फ्रन्ट लाइनरहरू जो कोरोना संक्रमितसँग सधैँ पैठ्योजोरी गर्नुपर्ने हुन्छ, कोरोना संक्रमितको उपचारमा खटिनुपर्ने हुन्छ, उनीहरूलाई कोरोना संक्रमित जो मृत्यु भएपछि जुन आर्मीको टिमले जुन त्यसको बढी व्यवस्थापन गर्छ त्यो टिमलाई र अस्पतालका कर्मचारीहरू, अस्पतालमा कार्यरत चिकित्सक, नर्स, त्यसपछि स्वास्थ्य कर्मीहरू, एम्बुलेन्स ड्राइभरहरूलाई दिइनेछ र त्यसपछि अझै खोप बाँकी भए वृद्ध वृद्धालाई पनि दिइनेछ भनेर भनिएको छ। र एउटा कुरा जुन के एउटा संयोग भयो भने आजको ठ्याक्कै 1 वर्ष अगाडि नेपालमा पहिलो पटक कोरोना संक्रमित माघ 9 गते, भोलि 1 वर्ष हुन्छ, माघ 9 गते कोरोना संक्रमित पहिलो कोरोना संक्रमित भेटिएको थियो, जुन युहानबाट आएका एक विद्यार्थीमा कोरोना संक्रमण भेटिएको थियो र त्यसपछि चैतबाट दोस्रो संक्रमित भेटिएपछि नेपालमा कोरोना संक्रमण फैलिएको थियो। नेपालमा कोरोना संक्रमण भित्रिएको 1 वर्षपछि यो विरुद्धको कोरोना संक्रमण विरुद्धको खोप पनि भित्रिएको छ र अब भने पहिलो चरणमा स्वास्थ्य कर्मीहरूले खोप पाउनेछन् र खोप आएपछि केही यो महामारीबाट जुझ्न विश्वलाई पनि अलि सहज हुनेछ भनिएको छ र नेपालमा अर्को विषय चाहिँ नेपालमा जुन खोप उपलब्ध भएको छ, 10 लाख डोज पाएको छ, त्यसले सहज हुनेछ। यो खोप कसरी प्रत्येक व्यक्तिलाई लगाउनको लागि जिल्ला जिल्लामा अथवा स्वास्थ्य केन्द्रहरूमा, अस्पतालमा पुर्याइनेछ, के छ त्यसको प्रबन्ध चाहिँ? नेपाल सरकारले सबै प्रदेशमा 7वटा प्रदेशमै 7वटा खोप भण्डारण केन्द्र बनाएको छ र अहिले केही समय अगाडि मात्रै सरकारले खोप भण्डारण केन्द्र बनाउनको लागि, खोप भण्डारण गर्नको लागि, व्यवस्थापनको लागि 8 करोड बजेट पनि छुट्याएको थियो र सबै प्रदेशमा कोरोना विरुद्धको खोप भण्डारण केन्द्र बनाइएको छ, त्यहाँसम्म खोप जानेछ। अहिले टेकुमा 2वटा रेफ्रिजरेटर छ जुन खोप एक ठाउँबाट अर्को ठाउँमा लैजाने र अहिले यो जुन खोप नेपालमा आएको छ 2 देखि 8 डिग्री सेन्टिग्रेडमा भण्डारण गर्न सकिने भनिएको छ। त्यही डिग्रीमा यो ढुवानी गर्दाखेरि पनि खोप त्यही टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ र त्यसरी लगेर त्यसरी भण्डारण गर्ने ठाउँसम्म लगिनेछ र त्यसपछि सबै प्रदेशमा खोप लगिसकेपछि त्यहाँका जो एकदमै आवश्यक पर्छ, जसलाई जो फ्रन्ट लाइनर हुनुहुन्छ उहाँहरूलाई पहिलो चरणमा दिनेछ भनिएको छ। अहिले टेकुमा 2वटा जुन रेफ्रिजरेटर भ्यानबाट विभिन्न केन्द्रहरूमा खोपहरू यो 1 हप्तामा पुर्याइने र 1 हप्ता पछिबाट खोप दिन शुरू गरिने भनेर स्वास्थ्य मन्त्रीले जानकारी दिएका छन्। उद्धव, हस्, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद रिया। टिभी जर्नलिस्ट रिया भण्डारी, न्युज रुम लाइभमा। र अब यति बेला खोप राख्नको लागि 11वटा कोल्ड स्टोरहरू निर्माण गरिएको छ, यस विषयमा समेटेको रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ। यति बेला भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र म उद्धव कुमार कार्की। आज हामी कार्यक्रम इस्यु अफ द डेमा आइपुग्यो खोप भन्ने विषयमा केन्द्रित छौँ र नेपालमा भारतको अनुदान सहयोगमा 10 लाख डोज खोप यति बेला नेपालमा आएको छ र यति बेला यही विषयमा केन्द्रित भइरहँदा खोप भण्डारणको लागि नेपालमा के कस्तो तयारी छ र हरेक जिल्लामा अर्थात् स्वास्थ्य केन्द्रसम्म कसरी खोप पुर्याइन्छ, यो रिपोर्टहरू। नेपालमा खोप भित्रिएसँगै खोप भण्डारका विषयमा पनि चासो बढेको छ। स्वास्थ्य मन्त्रालयको व्यवस्थापन महाशाखाका अनुसार खोप भण्डारण गर्न देशभर 28 कोल्ड रुम रहेकोमा 11वटालाई खाली गरेर कोभिड खोप मात्रै भण्डारण गर्ने गरी तयार पारिएको छ। उपत्यकामा 2 कोल्ड रुममा कोभिड खोप भण्डारण गर्ने तयारी छ।
स्वास्थ्य मन्त्रालयमा 2वटा कोल्ड रुममा 42,14,560 डोज भ्याक्सिन अट्छ। विराटनगरमा एउटा कोल्ड रुममा 8,62,000, केन्द्रीय भ्याक्सिन स्टोर पथलैयाका 3वटा कोल्ड रुममा 14,36,700, हेटौडामा 14,36,700 डोज खोप अट्नेछ। प्रदेश 2मा पनि हेटौडाबाट खोप पठाइनेछ। त्यसका लागि 28,73,500 डोज भ्याक्सिन अट्ने कोल्ड स्टोर छ। पोखरामा 8,62,000 डोज, बुटोलका 3 कोल्ड रुममा 14,36,700 डोज, नेपालगञ्ज र सुर्खेतका कोल्ड रुममा 28,73,400 डोज, धनगढीमा 8,62,000 डोज कोभिड भ्याक्सिन अट्नेछ। केन्द्रमा छुट्टै रहेको 5,250 लिटर क्षमताको कोल्ड रुममा काठमाडौँ, ललितपुर, भक्तपुर, रसुवा, नुवाकोट, धादिङ, रामेछाप, दोलखा, सिन्धुपाल्चोक र सिन्धुलीका लागि पनि खोप राख्ने तयारी छ। स्वास्थ्य मन्त्रालयले भ्याक्सिन विभिन्न स्टोरमा पुर्याउन 3वटा भ्यान तयारी अवस्थामा राखेको छ। एउटा भ्यानले बुटौल, नेपालगञ्ज र धनगढी छाड्नेछ भने अर्कोले हेटौडा, पथलैया, विराटनगर लग्नेछ। त्यस्तै तेस्रो भ्यानले भने पोखरा लैजानेछ। यसरी नेपालमा विभिन्न स्थानीय तहमा या भनौँ प्रदेशहरूमा कसरी खोप पुर्याउने भन्ने विषयमा यति बेला सरकारले क्रियाकारी गरेको छ र 3वटा भ्यान मार्फत विभिन्न स्थानमा खोप लाने यति बेला सरकारले तयारी गरिरहँदा विश्वमा यति बेला खोपको कारोबार बढिरहेको छ। सबैभन्दा बढी कारोबार या भनौँ यति बेला खोप बुकिङ गर्ने राष्ट्रहरू, विकसित राष्ट्रहरू अग्रपङ्क्तिमा छन् भने यति बेला महाशक्ति राष्ट्रहरूले उत्पादित खोपको 95% बुक गरिसकेको अवस्था छ र यति बेला संसारमा खोपको कारोबार कसरी भइरहेको छ, कहाँ कहाँ कति खोप उत्पादन भएको छ र कसरी त्यसको कारोबार गर्ने तयारी गरिएको छ, यति बेला यो रिपोर्ट हेरौँ। अहिले विश्वमा खोपको कारोबार बढिरहेको छ। विश्वमा कोभिड विरुद्धको खोप निश्चित मात्रामा उत्पादन भए पनि अग्रिम खरिद बिक्री भने तीव्र रूपमा भएको छ। अहिलेसम्म विश्वको आधा जनसङ्ख्यालाई पुग्ने खोप खरिद बिक्रीको समझदारी भइसकेको छ। नेपालले भने अहिलेसम्म 1.5% जनताका लागि भारतको अनुदान सहयोगमा भ्याक्सिन सुनिश्चित गरेको छ। दक्षिण एसियाको बङ्गलादेशले 3 करोड 1 लाख डोज अर्डर गरिसकेको छ। डु ग्लोबल हेल्थ इनोभेसन सेन्टरका अनुसार विभिन्न मुलुक तथा सङ्घ सङ्गठनले हालसम्म कोभिड विरुद्ध 7 अर्ब 25 करोड डोज खोप खरिदको समझदारी गरेका छन्। अहिले खोपको अग्रिम बुकिङ जारी छ। छिमेकी भारतले मात्रै 1 अर्ब 50 करोड डोज खोप खरिदका लागि अर्डर गरेको छ। त्यस्तै युरोपियन युनियनले 1 अर्ब 58 करोड 50 लाख डोज खरिद सुनिश्चित गरेको छ। अमेरिकाले 1 अर्ब 1 करोड डोज, क्यानाडाले 35 करोड 80 लाख डोज, बेलायतले 35 करोड 70 लाख डोज, इन्डोनेसियाले 32 करोड 80 लाख डोज, जापानले 19 करोड डोज र ब्राजिलले 19 करोड डोज खोप खरिदका लागि उत्पादक कम्पनीहरूसँग सम्झौता गरेका छन्। मलेसियाले 1 करोड 28 लाख डोज सुनिश्चित गरेको छ। उत्पादक कम्पनी मध्ये अक्सफोर्डले 2 अर्ब 60 करोड डोज, नोभ्याक्सले 1 अर्ब 30 करोड डोज, जीएसकेले 73 करोड 20 लाख डोज, फाइजरले 71 करोड 10 लाख, मोडर्नाले 40 करोड खोप बिक्रीका लागि विभिन्न मुलुकसँग सम्झौता गरेका छन्। चीनको भ्याक्सिनले पनि 29 करोड 20 लाख डोज खोप निर्यातका लागि विभिन्न मुलुकसँग सम्झौता गरेको छ। खोप सम्बन्धी थप अनुसन्धानमा बायोएनटेक तथा फाइजर, मोडर्ना, अस्ट्राजेनेका, अक्सफोर्ड विश्वविद्यालयले काम गरिरहेका छन्। नेपालले पनि खोपका लागि भारतसँगै चीन, अमेरिका, रुस, बेलायत, जर्मनी र फ्रान्सलाई कूटनीतिक नोट पठाएको थियो। तीमध्ये भारतले नेपालसहित छिमेकी र निकट साझेदार मुलुकलाई खोप आपूर्ति गर्ने घोषणा गरेको छ भने अन्य देशले नेपालको मागबारे आफूहरू सकारात्मक भएको जवाफ दिएका छन्। यति बेला कोरोना पछि खोपको कारोबार निकै तीव्र गतिमा बढेको छ र खोप बुकिङ गर्ने राष्ट्रहरू पनि निकै विकसित राष्ट्रहरू अग्रपन्थीमा छन्। यति बेला भने हामीसँग स्वास्थ्य राज्य मन्त्री नवराज राउत हामीसँग हुनुहुन्छ। उहाँसँग थप नेपालमा खोप ल्याउने र ल्याएका खोपलाई कसरी लगाउने तयारी गरिरहेको छ, स्वास्थ्य मन्त्रालयले कस्तो गृहकार्य गरिरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्वास्थ्य राज्य मन्त्री नवराज राउत हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला आज अब नेपालमा खोप आएको छ। यो खोप आएपछि यहाँहरूको लामो गृहकार्य प्रयासपछि यो खोप आउँदा यहाँहरू खुसी नै हुनुहुन्छ होला? हेलो, बुझिएन? यहाँले मलाई सुन्दै हुनुहुन्छ? हजुर।
यति बेला नेपालमा कोरोनाको खोप आएको छ, यो खोप ल्याइसकेपछि यति बेला यहाँहरूले यसलाई जिल्ला जिल्लामा पठाउने अथवा लक्षित व्यक्तिहरूलाई लगाउनको लागि कस्तो गृहकार्य भइरहेको छ, जानकारी गराउनुहोस् न। यो खोपको सन्दर्भमा हामीले सोचेभन्दा, सरकारले सोचेभन्दा अगाडि नेपालमा खोप आएको छ। हामीले फागुनको महिनासम्म ल्याउने भन्थ्यौँ, अब खोप आजै मात्रै आइसकेको छौँ। त्यसका निम्ति म भारत सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अहिलेको सम्माननीय प्रधानमन्त्रीको पहल कदमी, परराष्ट्र मन्त्रालयको पहल कदमी र स्वयं स्वास्थ्य मन्त्रालयको पहल कदमीबाट आज हामीले 10 लाख खोप अनुदानमा प्राप्त गरेका छौँ। तपाईँले उठाए जस्तै अब यसलाई वितरण प्रणाली, खोप लगाउने प्रणाली, हामीले यसका मापदण्डहरू, यसका कार्यसूचीहरू तय गरेका छौँ। पहिलो कुरा त अब यो सन्दर्भमा हामीले अग्र मोर्चामा खटिरहेका, फ्रन्ट लाइनमा खटिरहेका स्वास्थ्यकर्मीहरू, फ्रन्ट लाइनमा खटिरहेका सुरक्षाकर्मीहरू, त्यो सँगै के अरे एम्बुलेन्स चालकहरू, त्यसको सँगसँगै फोहोरलाई व्यवस्थापन गर्ने श्रमिकहरूको सन्दर्भमा हामीले त्यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो काम गर्नेछौँ। यो काम गरिरहँदा तपाईँले भने जस्तै यतिले मात्र पुग्ने छैन, यसको नामको सूची सहित हामीले तय गर्नुपर्छ। त्यो सूची तय गर्दा जे खालको हाम्रो बिचमा छलफल भएको छ, पहिले त हाम्रै बिचमा हामी तयार हुनु पर्यो। त्यस कारणले त्यो सूची सहित तयारी गरेर हामी अगाडि बढ्छौँ। तपाईँहरूले भने जस्तै हामीले जिल्ला जिल्लामा, हामीले स्थानीय तहमा पहिला यो क्षेत्र जुन कुरा मैले अघि भने अग्र मोर्चामा र फ्रन्ट लाइनमा खटिरहेका स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र त्यो सँगसँगै अब पत्रकार साथीहरू पनि यो मोर्चामा खट्नु भएको छ। त्यस कारणले यो कुरालाई पनि हामीले समयमा ध्यान दिनुपर्छ। अब यहाँहरूले झन्डै 47 लाख जनसङ्ख्यालाई पुग्ने गरी भारतसँग खोप मागेको थियो नेपाल सरकारले। पहिलो चरणमा 10 लाख डोज खोप प्राप्त भएको छ। अन्य खोप ल्याउने, खरिद गर्ने विषयमा चाहिँ अहिले मन्त्रालयले, नेपाल सरकारले के गरिरहेको छ? होइन, हाम्रो पूर्ण रूपमा अब तपाईँले उठाए जस्तै खोपका सन्दर्भमा हामीले यसको कार्यविधि पनि तय गरेका छौँ। हामी कार्यविधि मुताबिक त्योभन्दा अगाडि परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका मन्त्री स्तरीय हामीले एउटा उहाँहरूले छलफल जनाउनु, त्यस्तो एउटा टुङ्गो लगाएको छ। त्यसै गरी तिनटै मन्त्रालयका सचिव स्तरीय सचिवहरूले पनि केही विषयवस्तुहरू लगाउनु भएको छ। त्यसै गरी अनुसन्धान परिषदलाई पनि हामीले केही जिम्मेवारी दिएका थियौँ, त्यो कामको पनि टुङ्गो लागेको छ। अब टुङ्गो मात्रै लागेर भएन, हामी अब भारत सरकारले सहयोग गरेको, हामीले 47 लाखको माग गरे पनि उहाँहरूले हामीलाई 10 लाख सहयोग गर्नुभएको छ। अरू थप त अब हामीले छिटोभन्दा छिटो खरिद प्रक्रियालाई अगाडि बढाएर भए पनि सरकारले हामी ल्याएर यो बिचमा ग्याप हुन नदिने गरी हामी अगाडि बढ्छौँ र स्वास्थ्य मन्त्रालय अगाडि बढ्छ। त्यसका निम्ति खोप आयो भने अरू जनशक्तिदेखि लिएर, अरू अन्य सामग्रीदेखि लिएर, त्यो राख्ने अन्य सबै केन्द्रहरूदेखि लिएर हामीसँग तयार छ। त्यसलाई हामीले त्यो ढङ्गले अगाडि बढाएको। यसको व्यवस्थापनको लागि चाहिँ बजेटको प्रबन्ध र बजेटको निकासाको विषयमा चाहिँ अहिलेसम्म भएको गृह कार्य या भनौँ यहाँहरूको तयारी कस्तो छ? त अब त्यही भएर मैले अघि नै तपाईँलाई भने परराष्ट्रसँग यो विदेशबाटै ल्याउनु पर्ने, बाह्य मुलुकहरूबाटै ल्याउनु पर्ने भएको हुनाले त्यसको जिम्मा परराष्ट्र मन्त्रालयले लिएको छ। स्वास्थ्यसँग के ठिक के बेठिक र कसरी आफ्नो आन्तरिक तयारी गर्ने भने त्यसको जिम्मेवारी स्वास्थ्य मन्त्रालयले लिएको छ र आर्थिक व्यवस्थापनको कुरा अर्थ मन्त्रालयले लिनुपर्ने भएको हुनाले यसमा त अर्थमन्त्रीले पटक पटक प्रमुख कुरा नेपाली जनताको स्वास्थ्य हो, नेपाली जनतालाई स्वस्थ राख्नका निम्ति स्वास्थ्य प्रमुख कुरा भएको हुनाले बजेटको व्यवस्थापन गर्ने गरी हामी जिम्मेवार बनिरहेका छौँ र बजेटको व्यवस्थापन सहित हामीले गरेका छौँ। त्यसमा त समस्या भएन। 47-48 अरबको बजेटको व्यवस्थापन गरेर हाम्रा काम कारबाही अगाडि बढेका छन्। यसमा खोपको सन्दर्भमा नेपाल सरकारले अथवा अर्थ मन्त्रालय, सिङ्गो नेपाल सरकारले कोही कतै कमी हुन हामी दिँदैन बजेटको। अब यहाँले यो जानकारी गराइरहँदा आएको खोप चाहिँ कहिलेबाट नेपाली जनतालाई अथवा टार्गेट ग्रुपलाई लगाउन
सुरु गरिनेछ यहाँहरूको मन्त्रालयमा ब्रिफिङ पनि भयो होला के छ तयारी अनुसार हामी अब धेरै ढिला नगरिकन छिटोभन्दा छिटो हामी यो के अरे मैले अघि तोकेको कुरा हामीले बनाएको मापदण्डहरू हामी छिटोभन्दा छिटो यसलाई अगाडि बढाएर खोप लगाउने कुरामा त्यो तोके बमोजिम अथवा नाम लिस्ट भए बमोजिम हामी त्यो काम अगाडि छिटोभन्दा छिटो बढाउँछौँ। यति बेला भिडभाड बढेको छ, राजनीतिक दलका गतिविधि, सभा सम्मेलन, जुलुस, त्यसै गरी भेलाहरू तीव्र गतिमा बढ्दै जाँदा कोरोनाको सङ्क्रमण थप बढ्ने हो कि भन्ने त्रास चिकित्सकहरूले विज्ञहरूले प्रकट गरिरहेका छन्। तपाईँ एउटा पोलिटिसियन पनि हुनुहुन्छ, राज्य मन्त्री हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको धारणा चाहिँ यो विषयमा चाहिँ के छ अहिले यहाँहरूको? होइन, यो सन्दर्भमा त हाम्रो धारणा WHO को धारणा एउटै हो। त्यसमा हामीले कतिपय हाम्रा मापदण्डहरू, हाम्रा मूल्य मान्यताहरू त्यो समग्र आम रूपमा नेपाली नागरिकहरूको स्वास्थ्यलाई ध्यान दिने कुरा हाम्रा मापदण्ड हो। हाम्रो अहिले पनि अनुरोध के हो भन्दाखेरि राजनीतिका कारणले के अब समस्याहरू पैदा भएछन्, चाहे त्यो मेरो पार्टी जीवनभित्रको कुरा होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको पार्टी जीवनभित्रको कुरा होस्, जे खालका भेलाहरू, सम्मेलनहरू, गोष्ठीहरू, अब बैठकहरू भइरहेछन्। हाम्रो अनुरोध त के हो भन्दा सकेसम्म यसो नगरिदिनुहोस् भन्ने पनि हो। किन भन्दाखेरि हामीले भनेका छौँ खोपभन्दा महत्त्वपूर्ण सामाजिक दूरी कायम गर्नु पनि हो। त्यस कारणले त्यसको सँगसँगै मास्क पनि हो र सेनिटाइजर पनि हो। हामीले पटक पटक हरेक मिडिया मार्फत यसको प्रचार गरेका छौँ। यति बेला फेरि पनि म के अनुरोध गरेँ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले तय गरेका मापदण्डहरूलाई सबैले पालना गरिदियो, आफू पनि सुरक्षित रहने, अरूलाई पनि सुरक्षित राख्ने अभियानमा सबै लाग्नुहोस् भन्नु चाहिँ मेरो अनुरोध। अहिलेको गतिविधिले चाहिँ के यो कोरोना संक्रमणलाई बढाउने, जोखिम बढाउने सम्भावना देखेको छ कि छैन? स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवार नागरिकका हिसाबले, अलिकति जाने बुझेको नागरिकका हिसाबले मेरो कुरा पनि के हो भन्दाखेरि हामीले तय गरेका मापदण्डहरू सबैले पालना गरौँ। यति बेला यो महामारीको बेला शक्तिशाली राष्ट्रहरू, दुनियाँको अगाडि नझुकेका शक्तिशाली राष्ट्रहरू यो कोरोनाका अगाडि झुकेका छन्। त्यस कारणले यस्तो कुरालाई त सम्बन्धित पक्षले अथवा यो ध्यान दिने कुराहरू ध्यान दिन के हो। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारी र यो समयको संवादको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू। हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य राज्य मन्त्री नवराज राउत र आज हामीले कार्यक्रम इस्यु अफ द डेमा आइपुग्यो खोप भन्ने विषयमा केन्द्रित रह्यौँ र हामीले विशेष गरी कोरोनाको भ्याक्सिन यति बेला आइरहँदा त्यसलाई मुलुकमा कसरी आम नागरिक समक्ष पुर्याउने र कहिलेबाट कोरोनाको खोप दिन सुरु गरिन्छ भन्ने विषयमा केन्द्रित रह्यौँ र यति बेला विभिन्न 11 स्थानमा खोप भण्डारण र 3वटा भ्यान मार्फत विभिन्न जिल्लामा पुर्याउने तयारीसहित र अर्को हप्ताबाट खोप लगाउन सुरु गर्ने गरी गृह कार्य गरिएको छ। आएको खोपको उचित र समुचित सदुपयोग गर्यौँ र त्यसै गरी अन्य खोपहरू आयातको विषयमा र आम नागरिकलाई कोरोनाको भ्याक्सिन लगाउने विषयमा पनि राज्यले थप गृह कार्य गर्दै गम्भीरता देखाउनु पर्नेछ। यद्यपि कोरोनाको खोप आए भन्दैमा हामीले स्वास्थ्य मापदण्डलाई हेलचेक्राइ गर्ने, भिडभाड गर्ने जस्ता हाम्रा गतिविधिको विषयमा पनि सचेत हुनु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।